साफ च्याम्पियनसिप फाइनल खेलको टिकट बिक्री किन स्थगित गरियो? भोलि हुने अर्थात् 14 गते हुने महिला साफ च्याम्पियनसिप फुटबल अन्तर्गतको फाइनल खेलको टिकट बिक्री तत्कालका लागि स्थगित गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राजधानीमा जारी साफ महिला च्याम्पियनसिप फुटबल अन्तर्गत फाइनल खेलको टिकट बिक्री तत्कालका लागि स्थगित गरेको जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 1/14 गते हुने नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको एन्फाले जनाएको छ। आइतबार भएको दोस्रो सेमिफाइनल खेल अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न आउने दर्शकको सङ्ख्या क्षमताभन्दा बढी भएको र खेलाडी एवं दर्शकको सुरक्षाको लागि तत्कालका लागि टिकट बिक्री गर्न स्थगन गरेको एन्फाको भनाइ छ। साफको टिकेटिङ अधिकार प्राप्त माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रालीले दोस्रो सेमिफाइनल खेलमा दर्शक क्षमताभन्दा बढी टिकट बिक्री गरेकाले यस विषयमा सत्य तथ्य बुझेर मात्र टिकेटिङको व्यवस्था गरिने एन्फाले जनाएको छ। नेपाल र भारत बीचको खेलमा सँगसँगै सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै टिकेटिङ अधिकार प्राप्त माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रालीसँग सत्य तथ्य बुझ्ने कार्य भइरहेको छ। त्यसैले हालकै अवस्थामा कुनै पनि माध्यमबाट टिकट बिक्री नगराउन अर्को सूचना जारी नभएसम्म फाइनल खेलको टिकट खरिद नगर्न हुन आम दर्शकहरूमा सार्वजनिक आह्वान समेत गर्दछौँ। एन्फाद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यो सार्वजनिक सूचनालाई व्यवस्था गर्दै टिकट बिक्री वितरण गरी कुनै समस्या आइपरेमा आफू जवाबदेही नहुने समेत एन्फाले जनाएको छ। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल 1/14 गते साँझ 6:30 बजे हुने तय भएको छ।